झापामा तीन दशक अघि पहिलो पटक देखिएको उल्टा काँडा नामको वनस्पति अहिले स्थानीय बासिन्दाको शत्रु बनेको छ। खोला किनार हुँदै बस्ती र जंगलसम्म फैलिसकेको उल्टा काँडा खाएमा पशु चौपाए मर्छन्। मानिसलाई काँडा बिझ्यो भने घाउ हुन्छ। झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 4 का चिरण पौडेल: मानिसको शरीरमा बिझ्यो भने पनि पाक्ने एकदम दुःख दिने, निको हुनलाई धेरै अप्ठ्यारो, त्यसको काँडाहरू पसिसकेपछि निकाल्न धेरै अप्ठ्यारो। अब गाई बस्तु त खाइसकेपछि मर्ने भइगयो, त्यो जङ्गलतिर पनि फैलिएर त्यसले प्राणीहरूलाई पनि बस्नलाई चाहिँ बासस्थान अप्ठ्यारो पन हुन थालेको छ। यसको फाइदा भन्ने एउटै देखिँदैन, असरै असर चाहिँ धेरै छ यसको। धेरै बाख्रा तथा गाई भैँसी मरिसकेपछि मात्रै स्थानीय बासिन्दाले उल्टा काँडा खाएर मरेको थाहा पाएका हुन्। झापा, मोरङ लगायतका जिल्लामा पुगेर उल्टा काँडाबारेमा अध्ययन गर्नुभएका त्रिभुवन विश्वविद्यालयको वनस्पति शास्त्र केन्द्रीय विभागका प्राध्यापक डाक्टर भरत बाबु श्रेष्ठ पछिल्लो 1.5 दशकमा उल्टा काँडा खाएकै कारण झन्डै 1000 पशु चौपाए मरेका बताउनुहुन्छ। त्यो उल्टा काँडाको कारणले गर्दाखेरि सयौं बाख्रा अथवा चौपाएहरू मरेको छ, 500 देखि 1000 यो 3-4 वर्षको बिचमा मरेको छ। स्थानीय किसानसँग कुरा गर्दा जसले गाईबस्तु पालेको छ उहाँहरूले त्यो कुरो भन्नुहुन्छ, प्रमाण छ हामीसँग, तर राष्ट्रिय स्तरबाट त्यो त्यति चासोको विषय नभएको कारणले गर्दा स्थानीय समुदायले, एउटा किसानले मिचा प्रजातिको असर भोगिरहेको। मध्य र दक्षिण अमेरिकी तथा क्यारेबियन क्षेत्रको रैथाने वनस्पति उल्टा काँडाको पात र फुल लजावती झारको जस्तै देखिन्छ, तर यो लजावती झारभन्दा लामो झाङ बनाएर फैलन्छ। काण्ड र पातमा उल्टो फर्किएको काँडा हुन्छ। यसको पात अरेली काँडासँग पनि मिल्दोजुल्दो हुन्छ, तर लजावती र अरेली काँडाभन्दा चाँडो फैलिरहेको छ। उल्टा काँडाबारे अध्ययन गर्नुभएका फरेस्ट एक्सन नेपालमा आबद्ध डाक्टर लीलानाथ शर्मा उल्टा काँडालाई सुरुमा मानिसले नै सारेको र पछि अन्य माध्यमबाट फैलिएको बताउनुहुन्छ। 2051 सालतिर चाहिँ नेपालभित्रको 55-56 सालसम्म यसलाई चाहिँ झापा मोरङका विभिन्न ठाउँहरूमा नदी विकासको लागि, वृक्षारोपण गरेको ठाउँमा चरीचरणबाट बिरुवाहरू जोगाउनको लागि भनेर मान्छेहरूले सारे रहेछन्। 60 सालसम्म आइपुग्दाखेरि यो त हानि पुर्याउने कुरा रहेछ भनेर मान्छेलाई थाहा भयो। 60 सालपछि खोलाको बालुवा चाहिँ विभिन्न ठाउँमा लैजाँदाखेरि पुग्यो। अहिले चाहिँ झापाको धेरै ठाउँमा ग्रामीण भेगहरू र सहरी क्षेत्रका बाटोहरू, त्यसपछि मोरङको दक्षिणी भागहरूमा र सुनसरीको पूर्वी भागसम्म यो पुगिसकेको छ। उल्टा काँडा त एउटा उदाहरण मात्रै हो। त्रिभुवन विश्वविद्यालय वनस्पति विभागले गरेको अध्ययनले अहिलेसम्म कम्तीमा 183 बाह्य प्रजाति नेपालमा स्थापित भइसकेका र तीमध्ये 30 मिचाहा बनेको देखाएको छ। तीमध्ये लहरे बनमारा, सेतो बनमारा, काँडे बनमारा, उल्टा काँडा र जलकुम्भी अति हानिकारक देखिएका छन्। 30 मध्ये 6 प्रजाति अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घले सन् 2000 प्रकाशन गरेको विश्वका अति खराब मिचाहा प्रजातिका 100 प्रजाति मध्येमा पर्छन्। सन् 2019 सार्वजनिक एक अध्ययन प्रतिवेदन अनुसार जलवायु परिवर्तनका कारण मिचाहा प्रजातिका वनस्पति फैलने क्रम बढेको छ। प्रतिवेदनमा 75% मिचाहा प्रजाति जलवायु परिवर्तनको कारणले फैलने सम्भावना रहने उल्लेख गरिएको छ। तापक्रम वृद्धिका कारण मिचाहा प्रजाति हिमाली र पहाडी क्षेत्रमा पनि बढिरहेका छन्। यसले नेपालको जैविक विविधतामा खतरा ल्याएको प्राध्यापक श्रेष्ठ बताउनुहुन्छ। जलवायु परिवर्तन छ, जैविक विविधता विश्वभरि ह्रास भइराखेको छ, त्यो भनिसकेपछि हाम्रो जैविक विविधता संरक्षण गर्नको लागि पनि मिचा प्रजाति नियन्त्रण गर्नको लागि यो विश्वव्यापी पहल आवश्यक पर्छ। विश्वव्यापी रूपमै जैविक विविधता र कृषिमा समस्या बनिरहेको मिचाहा प्रजाति स्थानीय प्रजातिलाई समस्या आएको ठाउँमा बढी फैलन्छ। नेपालमा जैविक विविधतामा आएको सङ्कट, जथाभावी विकासका काम र बढ्दो तापक्रमले मिचाहा प्रजातिलाई अनुकूल वातावरण बनिरहेको छ। त्रिभुवन विश्वविद्यालय वनस्पति शास्त्र केन्द्रीय विभागका प्राध्यापक डाक्टर भरत बाबु श्रेष्ठ: जहाँको पारिस्थितिकीय चक्र अथवा जहाँको वातावरणमा मान्छेले बढी हानि पुर्याएको हुन्छ, जस्तै अब जङ्गलहरू बढी खडानी भयो भने त्यस्तो ठाउँमा मिचाहा प्रजाति सजिलैसँग स्थापित हुन सक्छ। पूर्वाधारहरू भन्दाखेरिमा रोड बन्दा, पावर लाइन बनाउँदा त्यहाँ पनि हामीले प्रकृतिलाई हानि पुर्याउँछ। हानि पुर्याएको ठाउँमा चाहिँ मिचाहा प्रजाति बढिदिन्छ। जस्तै स्वस्थ मान्छेको चाहिँ इम्युनिटी पावर हुन्छ नि, त्यस्तै गरेर एउटा स्वस्थ परिस्थिति चक्रको पनि मिचाहा प्रजातिलाई प्रतिरोध गर्न सक्ने क्षमता राम्रो हुन्छ। त्यस्तो गर्दाखेरिमा पनि हामीले मिचाहा प्रजातिको फैलाव, त्यसको असरलाई घटाउन सक्छ। नेपालमा मिचाहा प्रजाति भित्रनुमा खुल्ला सीमा तर क्वारेन्टिन प्रभावकारी नहुनु मुख्य रहेको विज्ञहरू बताउँछन्। मान्छेले नै मिचाहा प्रजाति एक ठाउँबाट अर्को ठाउँमा सार्ने क्रम पनि उस्तै छ। जैविक विविधतामा अतिक्रमण र जलवायु परिवर्तनले समेत फैलन साथ दिइरहेको मिचाहा प्रजातिलाई रोक्न सचेतनासँगै प्रतिबन्धात्मक कार्यक्रम पनि आवश्यक छ।